in my another vlog also. Keep flying. Ken, in a long time ago. Hello guys, hello, welcome back to my vlog. I'm in new locations. Today is my day off and I came out. रातको 1-2 बज्दैछ and tomorrow I'm doing the after a long time the vlog from Tel-Aviv to Jerusalem lonely and ये है मेरा रूम दिखाते हैं हम तुम्हें बत्ती बजाओ बत्ती बंद नहीं यार बत्ती बालो ये बत्ती बल गया ये मेरा छोटा सा रूम है अच्छा है नहीं ना ज़्यादा भी नहीं है किचन है ये है सो इधर बेड है मेरा मेरो बिहान चाहिँ एकैचोटि म 9-10 बजेतिर चाहिँ जेरुसलेम पुग्छु भन्ने सोच थियो बट मेरो राति सुत्दा एकदम ढिलो भयो सामानहरू मिलाउँदा ओर्दा बाटीबाट आउँदा 2 बजे सुतेको छु बिहान एकैचोटि आई गट फोन कल फ्रम साइरा मेरो डक्टरले फोन कल गरेको थियो बिहानै म त्यतिखेर उठेको थिएँ नि हुन्थ्यो मेरो एउटा नराम्रो ह्याबिट कस्तो छ भने निन्द्रा पुगेको छैन म अलार्म पनि अफ गरेर सुत्दिन्छु यो म मात्रै हो कि तपाईँहरू पनि हो टेल मी अनि म फोनहरू नै अफ गरेर म फेरि सुतेर अहिले उठ्दैछु सो लेट्स बी रेडी क्विकली टिकटक रेडी गरेर तपाईँहरूको सामु आउनेछ है त ड्याङ लेडिज एन्ड जेन्टलमेन आई एम ब्याक सो बसाइसक्यो यहाँको अब यहाँबाट चाहिँ going on. Pull the door. That's it. Thank you very much. Room number 201. Remember, room number 201. So literally काम कर रहा है यार. चलो. Wow, it is beautiful day. Good morning, people. And let's see the owner. If they are here. Danny? Danny? Brother? Danny? The key is there. So they are not here. मेरा काम खत्म हो गया भाई मैं चलेगा So yes, actually excited हुन्छ जस्तो लागिरहेछ मलाई अनि I like this kind of weather जनि घाम पनि छैन अनि पानी पनि परेको छैन अनि टक्क घाम लाग्नु भन्दा अगाडि र पानी परिसके पछाडिको मौसम भनेको गुड मौसम हो अनि आई लभ दैट गुड मौसम सो यस भोइस टक जाँदैछ मेरो कफीसँग बिहानको कफीसँग मेरो पनि एक कप कफी खाए यो कफीले मलाई चाहिँ जेरुसलेम पुर्याउँछ मेरो प्लान चाहिँ स्पेशल आई हेभ टु मिट माई फ्रेन्ड आशिषलाई भेट्नुपर्ने छ लङ टाइम भयो टुगेदर पनि गरेको छैन बट बिफोर आई गो आई विल कल वान अफ माई फ्रेन्ड अनि मैले हिजो उसलाई यहाँ भेटेको थिएँ ग्रिस भन्ने साथी हो सो लेट्स कल हिम छ भने सँगै जाउँ मेन कुरा चाहिँ के भने मसँग 2टा मात्रै ब्याट्री छ म थोरै मात्रै क्लिप दिन सक्छु होला जुन एउटा ब्याट्री मेरो फुल छ ब्यागमा छ र थ्याङ्क्स दिस म्याक्स जसले मलाई चाहिँ नेपालबाट सुमित दिदीले पठाइदिन्छ थ्याङ्क यू सुमित दिदी अनि you guys need insurance life insurance please contact with this person अनि तपाईहरुलाई राम्रो प्याकेजमा मिलाइदिनुहुन्छ सुमित दिदीको लागि साउट आउट अनि देन मेरो योजना चाहिँ यहाँबाट त्यसमै जाने हो र यो पेट्रोलले जेरुसलेम लग्छ अरे Shalom, driver. I think you guys see him in my another vlog also. Keep flying. Yeah, in a long time ago.
5000 वर्ष पुरानो जेरुसलेममा स्वागत छ तपाईहरुलाई टुडे यो ओल्ड सिटीमा चाहिँ यहाँ चाहिँ ओल्ड सिटी हो जुन अलरेडी हामी आइसकेको थियौं र नाउ म चाहिँ बेथलेहेमको हन्टिङमा छु अनि साथीहरुसँग पनि आउन सक्छ तर मलाई आई डोन्ट नो being alone I like my own companies let's see what's going on there and म बेथलेहेम जाने हो सो कति बजे जान्छ गाडी कुन गाडी जान्छ थाहा छैन लेट्स फाइन्ड आउट र आएर चाहिँ यहाँ बेथलेहेमको यो गाडी लाग्दो रहेछ दिस इज 34 नम्बरको आई थिंक सो दिस यो लाइक बेथलेहेम बताइए ले अच्छा I had very good breakfast burrito 1 banana and your juice भनेपछि my breakfast is finished so now I'm hunting for Bethlehem bus I hope still I have the bus there so let's what's your name Mahinder nice to meet you brother thanks यहाँदेखि पारी लगेको पनि मलाई 200 250 सम्म लगिदिन्छु भनेको थियो हैन तर म चाहिँ बसमै जाने म बसमै गएको चाहिँ मलाई राम्रो लाग्छ ट्याक्सीहरुले 250 300 सम्म चाहिँ 1.5 घण्टा घुमाएर ल्याइदिन्छु भनेको थियो सो I hope I get the bus now. Namaz पढ्ने टाइम भएको छ Bethlehem तखदेखि चाहिँ यहाँको ओल्ड सिटीको बाहिरदेखि चाहिँ बसै लाग्दो रहेछ 7.5 सेकेन्ड लिँदो रहेछ बेथलेहेमको लागि याद गर्नु होला है इजरायलमा हुनेहरूले र नयाँ आउनेहरूले थ्याङ्क यू जहाँबाट म बस चढेँ त्यो चाहिँ इजरायल र जेरुसलेम गएर ओल्ड सिटीबाट चाहिँ बेथलेहेम जानको लागि चाहिँ हामी चाहिँ प्यालेस्टाइनबाट जाँदैछ र यहाँ चाहिँ चेक पोइन्ट हो यो अगाडि जुन चेक पोइन्ट कट्यो र चेक पोइन्ट कटेर अगाडि जानु पर्दो रहेछ र यो त्यहाँबाट चाहिँ बस सेवाहरू पनि लाग्दो रहेछ पुरा लाग्दो जस्तो रहेछ उताको जस्तो त्यस्तो बाक्लो बस्ती छैन त्यो पनि सिधा आउँछ बस भित्रबाट खिचिरहेको छु यो म अहिले ओके उहाँबाट आइसके पछाडिमा चाहिँ एउटा ट्याक्सी बुक गरेको छु जुन चाहिँ मलाई अहिले बेथलेहेम घुमाउँछ अनि एक्चुअली म प्लान गरिरहेको थिएँ म आफै एक्लै घुमौँ भनेर तर अलिकति नयाँ ठाउँ भएर मैले चाहिँ ट्याक्सी ड्राइभर लिनै पर्ने भयो सो एक्लै अलिकति गाह्रो पनि हुन्छ सो आई मस्ट निड सम वेन एभर आई गो न्यू प्लेस आई निड समबडी न्यू गाई हु अन्डरस्ट्यान्ड सो द्याट्स अल द गुड रुट सो यस अलिकति डिफ्रेन्ट महसुस गरिरहेको छु डिफ्रेन्ट प्लेस डिफ्रेन्ट गाडीहरूको पब्लिक बसहरू र अटो ट्याक्सीहरू डिफ्रेन्ट खालको सो लेट्स सी